हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई सीए रिपोर्ट यानि कि तपाईले भिजा प्रोसेसिङ गर्ने टाइममा तपाईलाई एउटा एसेन्शियल डकुमेन्ट जसलाई हामी नेट वर्थ सर्टिफिकेट अथवा स्टेटमेन्ट अफ एसेट अथवा वेल्दी रिपोर्ट अथवा वेल्दी सर्टिफिकेट भनेर पनि चिन्ने गर्छौं, त्यसको बारेमा तपाईलाई एकदमै विस्तृत रूपमा सम्पूर्ण जानकारी दिन गइरहेका छौं। र विशेष गरी आजको यस भिडियोमा तपाईलाई व्हाट इज सीए रिपोर्ट, सीए रिपोर्ट भनेको के हो र अर्को प्रश्न भनेको किन यो भिजा एप्लिकेसनमा इम्पोर्टेन्ट हुन्छ र तपाईले सीए रिपोर्ट बनाउँदै हुनुहुन्छ भने सीए रिपोर्टमा तपाईको के कुरालाई देखाउने, त्यसैगरी तपाईले सीए रिपोर्ट बनाउँदाखेरि तपाईले के कागजात भने सीए अथवा तपाईले जोबाट सीए रिपोर्ट बनाउँदै हुनुहुन्छ उनीहरुलाई तपाईले के डकुमेन्ट प्रेजेन्ट गर्ने, तपाईले सीए रिपोर्टको लागि के सपोर्टिङ डकुमेन्ट भिजा एप्लिकेसनमा एट्याच गर्ने, त्यसैगरी तपाईले एट्याच गर्नुपर्ने सम्पूर्ण डकुमेन्टको र तपाईले सीए रिपोर्टको स्याम्पल कस्तो हुन्छ, कस्तो फर्मेटमा सीए रिपोर्ट बनेको हुन्छ, सम्पूर्ण कुराको बारेमा तपाईलाई आज यस भिडियोमा हामी जानकारी दिन गइरहेका छौं। त्यसकारण तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, पहिलो क्वेरीज व्हाट इज सीए रिपोर्ट फर भिजा, यानि कि तपाईले भिजा प्रोसेसिङ गर्ने टाइममा तपाईले सीए रिपोर्ट जुन प्रयोग गर्नुहुन्छ त्यो भनेको आखिर हो त के? त्यो भनेको नेट वर्थ सर्टिफिकेट हो जसमा तपाईको सम्पूर्ण वर्थ यानि कि तपाईको सम्पूर्ण सम्पत्तिको बारेमा लेखिएको हुन्छ। तपाईको टोटल एसेटमा तपाईको लायबिलिटिज यानि कि तपाईले तिर्नुपर्ने ट्याक्सहरु र तपाईले तिर्नुपर्ने सम्पत्ति घटाइसकेपछि तपाईको जुन सम्पत्ति आउँछ त्यो सम्पत्तिलाई नेट वर्थ भनिन्छ र तपाईको सम्पूर्ण नेट वर्थलाई एउटा सर्टिफिकेट अथवा लेटरमा राखिएको छ भने त्यसलाई नेट वर्थ सर्टिफिकेट भनिन्छ, जसलाई हामी सीए रिपोर्ट फर भिजा प्रोसेसिङ पनि भन्छौं। तपाईले बुझ्नुभयो है? तपाईको के हुन्छ भन्दाखेरि तपाईको यो नेट वर्थ सर्टिफिकेटमा तपाईको सम्पूर्ण सम्पत्तिको डिटेल लेखिएको हुन्छ, यानि कि तपाईले भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईको जो स्पोन्सर हुनुहुन्छ उहाँहरुको टोटल सम्पत्ति सबै कुरा जोडेर तपाईको टोटल सम्पत्ति कति छ त्यो कुरा लेखिएको एउटा पेपरलाई हामी सीए रिपोर्ट भन्छौं र तपाईको त्यो पेपर भनेको एउटा सर्टिफाइड चार्टर एकाउन्टेन्ट यानि कि सर्टिफाइड सीए ले बनाएको हुन्छ। तपाईले बुझ्नुभयो, त्यसैलाई हामी सीए रिपोर्ट भन्छौं। ओके, अब जानौं तपाईको सीए रिपोर्ट अथवा नेट वर्थ सर्टिफिकेटमा तपाईको कुन सम्पत्ति अथवा तपाईको कुन फाइनान्शियल इन्फर्मेसन सम्बन्धी जानकारी प्रोवाइड गरिएको हुन्छ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईको सीए रिपोर्टमा मेनली 3टा सम्पत्तिको बारेमा लेखिएको हुन्छ। पहिलो भनेको इममुभेबल प्रपर्टी यानि कि अचल सम्पत्ति। तपाईलाई थाहा छ होला तपाईको अचल सम्पत्ति भनेको तपाईको प्रपर्टी यानि कि तपाईको जग्गा अथवा तपाईको बिल्डिङ, तपाईको घर रहेको छ भने तपाईको बिल्डिङ भनेको अचल सम्पत्ति हो। र तपाईको सीए रिपोर्टमा पहिलो कुरा के लेखिएको हुन्छ भन्दाखेरि तपाईको यति जग्गा र तपाईको यति बिल्डिङहरु रहेका छन् जसको नेपाली मूल्याङ्कनमा यति रहेको छ र तपाई जुन देशको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ त्यो देशको पैसामा यति रहेको छ भनेर लेखिएको हुन्छ। यानि कि तपाईको पहिलो इन्फर्मेसन भनेको इममुभेबल प्रपर्टी, जहाँनिर तपाईको ल्यान्ड एन्ड बिल्डिङ सम्बन्धी सम्पूर्ण जानकारी लेखिएको हुन्छ। त्यसैगरी तपाईको नेट वर्थ सर्टिफिकेटमा हुने दोस्रो सम्पत्ति भनेको मुभेबल प्रपर्टी यानि कि तपाईसँग नगद पैसा छ अथवा तपाईसँग क्याश अवेलेबल छ भने तपाईको सीए रिपोर्टमा यो कुरा लेखिएको हुन्छ। अब तपाईको क्याश भनेको नेपाल सरकारले तोकेको कुनै पनि क वर्गको बैंकमा हुन सक्छ, तपाईले सेभिङ गरेर राख्नु भएको हुन सक्छ अथवा तपाईसँग अवेलेबल भएको क्याश भनेको तपाईले एजुकेसन लोन निकालेर तपाईले लिनु भएको पनि हुन सक्छ। तपाईले बुझ्नुभयो, यानि कि तपाईसँग क्याश इन बैंक अथवा तपाईसँग बैंक लोन हुन सक्छ मुभेबल प्रपर्टीको लागि। त्यसैगरी तपाईको अर्को इन्फर्मेसन जुन हाम्रो सीए रिपोर्टमा हुन्छ त्यो भनेको तपाईको एनुअल इन्कम, यानि कि तपाईले भिजा प्रोसेसिङ गर्ने टाइममा तपाईले जो व्यक्तिलाई आफ्नो स्पोन्सरमा देखाउनु भएको छ अथवा तपाईले जो व्यक्तिलाई आफ्नो रिलेसनशिप सर्टिफिकेटमा देखाउनु भएको छ ती सम्पूर्ण व्यक्तिहरुको एनुअल इन्कमको बारेमा पनि यहाँनिर जानकारी गरिएको हुन्छ।
यानि कि तपाईको नेट एनुअल इन्कम भनेको तल बताइएको कुनै पनि टपिकबाट आएको हुन सक्छ। तपाईको स्पोन्सरको हुन सक्छ, तपाईको खुदको हुन सक्छ। यो इन्कम भनेको पहिलो भनेको तपाईको इन्कम फ्रम एग्रिकल्चर यानि कि कृषिबाट भएको आम्दानीको बारेमा लेखिएको हुन सक्छ। यो तपाईको छ भने है। त्यसैगरी अर्को भनेको तपाईको इन्कम फ्रम बिजनेस यानि कि तपाईको कुनै बिजनेस छ भने बिजनेसबाट आएको हुन सक्छ। त्यसैगरी अर्को भनेको इन्कम फ्रम प्रपर्टी लिज, तपाईले कुनै घरलाई रेन्टमा लाउनु भएको छ अथवा तपाईको कुनै प्रपर्टी लिजमा छ भने त्यहाँबाट आएको आम्दानी हुन सक्छ। अर्को भनेको इन्कम फ्रम जब सेलरी, अर्को भनेको इन्कम फ्रम फरेन इम्प्लोइमेन्ट यानि कि तपाईको कोही व्यक्ति विदेशमा हुनुहुन्छ, उहाँले कमाउनु भएको पैसाको पनि तपाईले यहाँनिर देखाउन सक्नुहुन्छ। त्यो तपाईको अर्को भनेको स्टक अथवा बोन्ड हुन सक्छ, यानि कि तपाईले कुनै शेयरमा लगानी गर्नु भएको छ भने त्यहाँबाट आउने डिभिडेन्डहरु पनि तपाईको एनुअल इन्कम हुन सक्छन्। यो भन्दा बाहिर अरु पनि हुन्छन् जुन हामी एकछिनमा तपाईसँग डिस्कस गर्ने छौं। तपाईले सरसर्ती के बुझ्नु भयो भन्दाखेरि तपाईको सीए रिपोर्ट अथवा नेट वर्थ सर्टिफिकेटमा तपाईको बेसिकल्ली तीनटा इन्फर्मेसन इन्क्लुड हुन्छ। पहिलो भनेको इमोभेबल प्रपर्टीको डिटेल, अर्को भनेको तपाईको मुभेबल प्रपर्टीको डिटेल र तपाईको अर्को भनेको एनुअल इन्कम यानि कि तपाईको सम्पूर्ण सम्पत्ति सम्बन्धी अथवा तपाईको फाइनान्शियल रिलेटेड डकुमेन्टहरु सम्पूर्ण कुराको बारेमा यस रिपोर्टमा जानकारी दिएको हुन्छ। हामी यसको बारेमा डिटेलमा एकछिनमा कुरा गर्ने छौं। ओके, यस पश्चात तपाईले हेर्न सक्नुहुनेछ तपाईले सीए रिपोर्ट बनाउनको लागि तपाईले सीए यानि कि चार्टर एकाउन्टेन्टलाई तपाईले के डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। तपाईले बुझिसक्नु भएको छ तपाईले बेसिकल्ली सीए रिपोर्टमा 3 थोक देखाउनुहुन्छ हो। त्यही 3 थोकको आधारमा तपाईको डकुमेन्टहरु पनि रिलेटेड हुन्छन् र पहिलो भनेको डकुमेन्ट रिलेटेड टु इमोभेबल प्रपर्टी यानि कि अचल सम्पत्तिसँग तपाईको कुन डकुमेन्ट रिलेटेड छ तपाईले त्यो प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको तपाईको जुन तपाईको प्रपर्टी ओनरशिप छ यानि कि तपाईको ल्यान्ड अथवा बिल्डिङको धनी पूर्जा अथवा तपाईले लाल पूर्जा भने तपाईले आफ्नो सीए लाई प्रोवाइड गर्नुपर्ने हुन्छ। तपाईले बुझ्नुभयो। तपाईको स्पोन्सर जो हुनुहुन्छ नि उहाँसँग तपाईले कुन रिलेटेड प्रपर्टीज तपाईले भिजामा देखाउन खोजिराख्नु भएको छ ती सम्पूर्णको तपाईले ल्यान्ड ओनरशिप सर्टिफिकेट अथवा तपाईको धनी पूर्जा तपाईले बुझ्नुभयो त्यो तपाईले प्रोवाइड गर्नुपर्ने हुन्छ र तपाईले त्यो कुरालाई भेरिफाई गर्न त्यसको भ्यालु यति हो भने तपाईले भेरिफाई गर्नको लागि तपाईले त्यसैमा तपाईले जुन प्रपर्टी भ्यालुएसन गर्नु भएको हुन्छ नि तपाईले प्रपर्टी भ्यालुएसन रिपोर्ट पनि प्रोवाइड गर्नुपर्ने हुन्छ। यो भनेको तपाईको इमोभेबल प्रपर्टीसँग रिलेटेड कुरा भयो यानि कि तपाईले ल्यान्ड र बिल्डिङको तपाईले नक्सा छ अथवा तपाईसँग सम्पन्न छ भवन सम्पन्न सर्टिफिकेट छ जे छ नि रिलेटेड तपाईले त्यो प्रोवाइड गर्नुहुन्छ तपाई ओनर हो भनेर र तपाईले भ्यालुएसन रिपोर्ट यानि कि यसको भ्यालु यति हो भने तपाईले भ्यालुएसन रिपोर्ट पनि प्रोवाइड गर्नुहुन्छ। यो भनेको तपाईको इमोभेबल प्रपर्टीसँग रिलेटेड डकुमेन्ट भयो र अर्को भनेको तपाईको डकुमेन्ट रिलेटेड टु मुभेबल प्रपर्टी यानि कि तपाईसँग भएको क्याश जुन छ आइदर बैंक लोनको फर्ममा अथवा तपाईको सेभिङको फर्ममा जे रहेको छ तपाईको त्यो केसमा तपाईले के डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। सपोज तपाईसँग बैंक लोन छ भने तपाईले दुईटा डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। एउटा भनेको बैंक लोन एप्रुभल लेटर यानि कि तपाईको लोन चाहिँ एप्रुभ भइसकेको छ, बैंकले तपाईलाई यति लोन दिनको लागि रेडी भइसकेको छ भन्ने जुन पेपर रहेको छ त्यो तपाईले सीए लाई बुझाउनु पर्ने हुन्छ। अर्को भनेको लोन डिस्बर्समेन्ट लेटर यानि कि तपाईलाई जुन बैंक लोन एप्रुभल लेटर दिएको थियो नि यानि कि तपाईले यति लोन निकाल्न पाउनुहुन्छ भनेको थियो नि त्यो मध्ये तपाईले कति पैसा चाहिँ युज गर्नुभयो यानि कि तपाईले कति पैसा चाहिँ आफ्नो खातामा ट्रान्सफर गर्नुभयो त्यो भनेको लोन डिस्बर्समेन्ट लेटर यानि कि तपाईले यति पैसा चाहिँ बैंक लोनको रूपमा लिइसक्नु भएको छ भन्ने जुन रहेको छ तपाईले यो दुईटा पेपर चाहिँ आफ्नो जो सीए छन् तपाईले सीए लाई बुझाउनु पर्ने हुन्छ र तपाईले अर्को के पनि बुझाउनु पर्ने हुन सक्छ भन्दाखेरि तपाईले जुन त्यो बैंकबाट लोन डिस्बर्स गर्नु भएको छ त्यसको तपाईको ब्यालेन्स सर्टिफिकेट यानि कि तपाईको लोन अहिले कति रकम रहेको छ तपाईले कति प्रयोग गर्नुभयो तपाईले त्यो पनि बुझाउनु पर्ने हुन सक्छ। तपाईको यो कन्डिसन अनुसार भर पर्छ है। तपाईले बुझ्नुभयो। यो तपाईसँग बैंकमा क्याश छ यानि कि तपाईले अलरेडी क्याश जम्मा गर्नु भएको छ, वन डे ब्यालेन्स स्टेटमेन्ट रहेको छ अथवा तपाईले आफ्नो पैसा राख्नु भएको छ, इन्ट्रेस्टमा पैसा खोजेर राख्नु भएको छ भने तपाईले दुईटा डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। एउटा भनेको बैंक स्टेटमेन्ट रहेको छ, अर्को भनेको बैंक सर्टिफिकेट रहेको छ र तपाईले यदि वन डे ब्यालेन्स स्टेटमेन्ट बुझाइराख्नु भएको छ भने तपाईले आफ्नो सोर्स यानि कि तपाईले कहाँबाट त्यो फन्ड ल्याउनु भयो तपाईसँग क्लियर फन्ड छ भने तपाईले त्यो फन्डको सोर्स पनि बुझाउनु पर्ने हुन्छ। तपाईले जग्गा बेचेर ल्याउनु भएको हुन सक्छ, तपाईले इन्ट्रेस्टमा लिनु भएको हुन सक्छ अथवा तपाईले आफ्नो बिजनेसबाट कमाउनु भएको हुन सक्छ। तपाईको सोर्स अफ फन्ड के रहेको छ तपाईले त्यो बुझाउनु पर्ने हुन्छ र यसमा सबैभन्दा बेस्ट सोर्स अफ फन्ड भनेको तपाईको त्यो पैसा भनेको 3 महिना
महिना 6 महिना अथवा 9 महिनादेखि अलरेडी ब्याङ्कमै रहेको छ भने तपाईँले सिम्पली ब्याङ्क सर्टिफिकेट बुझाउन सक्नुहुन्छ, अरू केही पनि बुझाउनु पर्दैन। तपाईँले बुझ्नुभयो है। ओके, तेस्रो टपिकमा रहेको छ डकुमेन्ट रिलेटेड टु एनुअल इन्कम, यानि कि तपाईँले एनुअल इन्कम जे देखाइराख्नु भएको छ त्यसको पनि डकुमेन्ट तपाईँले सीएलाई प्रोभाइड गर्नुपर्ने हुन्छ ताकि उहाँले सीए रिपोर्ट बनाउनुहोस्। तपाईँले मेनली के प्रोभाइड गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिलो भनेको तपाईँको एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट फ्रम वार्ड, तपाईँले जुन वार्ड अफिसबाट बनाउनु भएको हुन्छ एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट तपाईँले त्यो बुझाउनु पर्ने हुन्छ। त्यसका साथसाथै तपाईँले ट्याक्स क्लियरेन्स सर्टिफिकेट, यानि कि तपाईँले जुन जुन कुराबाट तपाईँको इन्कम देखाइराख्नु भएको छ तपाईँले ती सम्पूर्ण इन्कममा लाग्ने ट्याक्स तपाईँले पे गर्नुभएको छ भनेर तपाईँले ट्याक्स क्लियरेन्स सर्टिफिकेट जुन पनि हाम्रो वार्ड अफिसबाट बनेको हुन्छ तपाईँले त्यो पनि बुझाउनुहुन्छ। अब योभन्दा बाहिर है तपाईँले जुन सोर्स अफ इन्कम देखाइराख्नु भएको छ त्यसमा निर्भर हुन्छ तपाईँले के डकुमेन्ट सीएलाई प्रेजेन्ट गर्ने, यानि कि सपोज तपाईँले बिजनेसबाट भएको इन्कम देखाइराख्नु भएको छ नि तपाईँले अडिट रिपोर्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ, तपाईँको प्यान कार्ड प्रेजेन्ट गर्नुपर्ने हुन्छ, तपाईँको बिजनेस रजिस्ट्रेसन सर्टिफिकेट प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँको यदि बिजनेसबाट इन्कम भएको छ भने। त्यसैगरी तपाईँको यदि सेलेरी इन्कम रहेको छ भने तपाईँले पे स्लिप, यानि कि तपाईँले जुन पैसा पाउनु भएको छ नि त्यसको पे स्लिप बुझाउनु पर्ने हुनसक्छ। यदि तपाईँको ब्याङ्क एकाउन्ट रहेको छ, तपाईँको सेलेरी ब्याङ्क एकाउन्ट रहेको छ भने त्यसको स्टेटमेन्ट बुझाउनु पर्ने हुन्छ। र त्यसैगरी यदि तपाईँको इन्कम भनेको प्रपर्टी लिज, यानि तपाईँले घर रेन्टमा लाउनु भएको छ अथवा तपाईँले जग्गा लिजमा दिनुभएको छ भने तपाईँले एग्रिमेन्ट फर्म तपाईँले बुझाउनु पर्ने हुनसक्छ। र अर्को केसमा यदि तपाईँको एग्रिकल्चर इन्कम रहेको छ भने तपाईँले जुन एग्रिकल्चरबाट तपाईँले बेचेर पाउनु भएको बिल राख्न सक्नुहुन्छ अथवा तपाईँले ब्याङ्क स्टेटमेन्ट, यदि तपाईँको त्यो एग्रिकल्चरसँग रिलेटेड ब्याङ्क स्टेटमेन्ट छ भने तपाईँले त्यो दिन सक्नुहुन्छ। तपाईँले बुझ्नुभयो, तपाईँको इन्कम सोर्समा भर पर्छ, यानि कि तपाईँले इन्कमलाई भेरिफाई गर्नलाई तपाईँले यो रिपोर्ट दिनुहुन्छ। के हुन्छ भन्दाखेरि सीए रिपोर्टमा तपाईँको एउटा कुरा त लेखिएकै हुन्छ, तपाईँको यो कुरा देखियो भनेर लेखिएकै हुन्छ र त्यसको मूल्याङ्कन जुन रहेको छ नि तपाईँले जुन यति भ्यालु हुन्छ भनेर जुन सीए रिपोर्टमा लेखिएको हुन्छ नि त्यसलाई फर्दर भेरिफाई गर्न अर्को डकुमेन्ट पनि पेश गरिएको हुन्छ। तपाईँले डबल भेरिफाई गर्नुहुन्छ सीए रिपोर्टमा। तपाईँले बुझ्नुभयो है। र तपाईँले यी तीनवटा टपिकमा भएका डकुमेन्ट बाहेक तपाईँले एउटा सपोर्टिङ डकुमेन्ट पनि बुझाउनु पर्ने हुन्छ जुन भनेको तपाईँको रिलेसनसिप सर्टिफिकेट, यानि कि तपाईँले जो व्यक्ति इन्क्लुड गर्नुभएको छ माथिको तीनटा टपिकमा तपाईँले ती सम्पूर्ण व्यक्तिसँग तपाईँको नाता छ, तपाईँको नाताभित्र पर्नुहुन्छ भनेर तपाईँले प्रुफको रूपमा तपाईँले रिलेसनसिप सर्टिफिकेट पनि प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो चौथो डकुमेन्ट रहेको छ, यानि कि चौथो टपिक भित्रको डकुमेन्ट रहेको छ। तपाईँले बुझ्नुभयो। तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ भने किन सीए रिपोर्ट इम्पोर्टेन्ट हुन्छ त नि हाम्रो भिजा प्रोसेसिङमा। तपाईँको के हुन्छ भन्दाखेरि सीए रिपोर्ट भनेको चाहिँ यस्तो रिपोर्ट हुन्छ जुन भनेको एउटै रिपोर्टमा तपाईँको टोटल एनुअल इन्कम, तपाईँको टोटल प्रपर्टी, तपाईँको टोटल एसेट, तपाईँको लायबिलिटिज घटाएर, यानि कि तपाईँको ऋणहरू कुनै रहेको छ, ट्याक्स रहेको छ भने सम्पूर्ण कुरा घटाएर तपाईँको टोटल सम्पत्ति कति रहेको छ भन्ने कुरा देखाइएको हुन्छ ताकि भिजा अफिसरले के हुन्छ भन्दाखेरि तपाईँको सीए रिपोर्ट हेरेर तपाईँको अन्य सम्पूर्ण फाइनेन्सियल सम्बन्धी सम्पूर्ण डकुमेन्ट सम्बन्धी जानकारी हासिल गर्छ। त्यो लागि तपाईँको सीए रिपोर्ट भनेको धेरैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ, जहाँबाट भिजा अफिसरले तपाईँको ओभरअल फाइनेन्सियल कन्डिसनको बारेमा एकै लेटरबाट तपाईँको सम्पूर्ण नलेज हासिल गर्छ। त्यो हुँदाखेरि तपाईँले सीए रिपोर्ट तपाईँले भिजा प्रोसेसिङमा एट्याच गर्नुभएको छ भने एक त तपाईँको फाइनेन्सियल पनि स्ट्रङ भयो, किनकि तपाईँको सम्पूर्ण कुरालाई एउटा सीए भनेको चार्टर्ड एकाउन्टेन्टले भेरिफाई गरिरहेको छ। अर्को भनेको भिजा अफिसरको पनि धेरैभन्दा धेरै समय बचत हुन्छ, किनकि उसले एउटा रिपोर्ट हेर्ने बित्तिकै तपाईँको सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गरिहाल्छ। त्यो हुँदाखेरि सीए रिपोर्ट भनेको तपाईँको भिजा प्रोसेसिङमा धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, हामीले सीए रिपोर्टको तपाईँलाई स्याम्पल देखाइरहेका छौँ। तपाईँको यो प्रकारको स्याम्पल रहेको हुन्छ। तपाईँको सीए रिपोर्ट भनेको तपाईँले कहाँबाट सीए रिपोर्ट बनाइराख्नु भएको छ त्यसमा भर पर्न सक्छ। यो फर्मेट भनेको तलमाथि हुन सक्छ, यानि कि कसैले एउटा फर्मेटमा बनाउन सक्छन्, अर्कोले अर्को फर्मेटमा बनाउन सक्छन्, यानि कि फर्मेटमा थोरै चेन्जेस हुन सक्छ। र ओभरअलमा भनेको तपाईँको यो प्रकारको सीए रिपोर्ट रहेको हुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ, तपाईँले जुन फ्राइम, यानि कि तपाईँले जुन सीए फ्राइमबाट गरिराख्नु भएको छ त्यसको लेटर प्याडमा माथिपट्टि लेखिएको हुन्छ टु हुम एभर इट मे कन्सर्न भनेर लेखिएको हुन्छ र मुनिपट्टि तपाईँ जो एप्लिकेन्ट हुनुहुन्छ, एप्लिकेन्ट र तपाईँको जो नातेदार हुनुहुन्छ उहाँहरू सम्पूर्णको यहाँनिर नेटवर्थ, यानि कि टोटल सम्पत्तिको बारेमा लेखिएको छ भनेर लेखिएको हुन्छ माथिपट्टि, र मुनिपट्टि तपाईँको ओभरअल सेड्युल लेखिएको हुन्छ।
ओभरअलमा तपाईँको सीए रिपोर्टको फर्स्ट पेजमा तपाईँको समरी लेखिएको हुन्छ, यानि कि तपाईँको टोटल इन्कम कति रहेको छ भनेर तपाईँको समरी लेखिएको हुन्छ। तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर ए टपिकमा मुभेबल एसेट भनेर तपाईँको यति रकम लेखिएको छ र बीमा तपाईँको इममुभेबल एसेट भनेर यति लेखिएको छ र यसमा एनुअल इन्कमको बारेमा लेखिएको छैन। यो तपाईँको एनुअल इन्कम छ भने तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ, इन्क्लुड हुन्छ तपाईँको, बुझ्नुभयो। र मुनिपट्टि के हुन्छ भन्दाखेरि तपाईँले जुन कन्ट्रीको लागि भिजा एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो करेन्सी अन्तर्गत यो एमाउन्ट भनेको तपाईँको जुन नेपाली करेन्सीमा रहेको एमाउन्ट छ त्यो एमाउन्ट कति हुन्छ त्यो कन्भर्जन गरिएको हुन्छ र मुनिपट्टि तपाईँको छाप रहेको हुन्छ, सीए को सिग्नेचर रहेको हुन्छ, कसले गरेको, सम्पूर्ण व्यक्तिको बारेमा विवरण रहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ है। र दोस्रो पेजमा भनेको तपाईँको जति पनि सम्पत्ति रहेको छ त्यसको बारेमा डिटेल लेखिएको हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको हाम्रो मुभेबल एसेट यानि कि तपाईँको चल सम्पत्तिको बारेमा लेखिएको छ। तपाईँको चल सम्पत्ति भनेको यो प्रकारको रहेको हुन्छ जुन यो रिपोर्टमा पनि रहेको छ। पहिलो भनेको सेभिङ एकाउन्टमा भएको ब्यालेन्स, तपाईँले हेर्न सक्नुहुन्छ है, फलानो ब्याङ्कमा फलानो एकाउन्ट नम्बरमा यो डेटमा यति एमाउन्ट रहेको छ भनेर लेखिरहेको छ। त्यो दोस्रो भनेको तपाईँको फिक्स्ड डिपोजिट, यदि तपाईँले फिक्स्ड डिपोजिट गर्नुभएको छ भने त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिएको हुनसक्छ। अर्को भनेको तपाईँसँग यदि गोल्ड छ, डायमन्ड छ, ओर्नामेन्ट छ, कुनै भ्यालुएबल चिज छ भने त्यसको पनि तपाईँले मुभेबल एसेटमा तपाईँले आफ्नो भ्यालु लेख्न सक्नुहुन्छ अथवा तपाईँले सीएद्वारा लेखाउन सक्नुहुन्छ, तपाईँले बुझ्नुभयो। अर्को भनेको तपाईँको यदि इन्भेस्टमेन्ट छ, कुनै पनि म्युचुअल फन्डमा इन्भेस्टमेन्ट छ भने त्यो कुरा पनि यहाँ इन्क्लुड हुन सक्छ। अर्को भनेको तपाईँको लाइफ इन्सुरेन्स पोलिसी, यदि तपाईँले लाइफ इन्सुरेन्स गर्नुभएको छ भने त्यसको पनि भ्यालुएसन हुन्छ, तपाईँले त्यसलाई पनि यहाँ राख्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको यदि भ्याकलबाट हुने कुनै इन्कम रहेको छ अथवा कुनै स्विप रहेको छ भने तपाईँले त्यसलाई पनि यहाँ राख्न सक्नुहुन्छ। यो सम्पूर्ण भनेको तपाईँको मुभेबल एसेट रहेको हुन्छ र तपाईँको सीए रिपोर्टमा यसरी नै मुभेबल एसेट भनेर एउटा क्याटेगोरी छुट्याइएको हुन्छ र यसरी नै तपाईँको सम्पूर्ण डिटेल लेखिएको हुन्छ। र तपाईँले अर्को पेजमा हेर्न सक्नुहुन्छ, यसमा भनेको हाम्रो इममुभेबल एसेट यानि कि तपाईँको अचल सम्पत्तिको बारेमा यसरी नै लेखिएको हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको अचल सम्पत्तिमा रेसिडेन्टल हाउस लेखिरहेको छ, यानि तपाईँ बसोबास गर्ने घरको बारेमा लेखिएको छ। अर्को भनेको कमर्सियल यानि तपाईँको कुनै बिजनेसको अफिसहरू छ भने त्यसको बारेमा लेखिएको हुनसक्छ। सम्पूर्ण यहाँनिर एड्रेस लेखिरहेको छ, तपाईँको कहाँनिर रहेको छ, के रहेको छ, भ्यालुएसन कसले गरेको छ, कहाँबाट गरिएको छ, कुन डेटमा गरिएको छ, सम्पूर्ण कुरा लेखेर तपाईँको एमाउन्ट लेखिएको हुन्छ। र तपाईँको कमर्सियल बिल्डिङमा पनि त्यही कुरा लेखिएको छ। मुनिबाट तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको एग्रिकल्चर ल्यान्ड रहेको छ अथवा अन्य कुनै ल्यान्ड रहेको छ भने त्यसको बारेमा पनि यहाँ सम्पूर्ण कुराहरू लेखिएको हुन्छ, तपाईँले यसरी नै राख्न सक्नुहुन्छ। र मार्केट भ्यालुको प्राइसहरू लेखिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको एनुअल इन्कमको केसमा पनि यसरी नै सम्पूर्ण डिटेलहरू लेखिएको हुन्छ, तपाईँले बुझ्नुभयो। ओके, तपाईँले यो माथिको स्याम्पल हेरिसक्नु भएको छ। यो भनेको हाम्रो 3 पेजको स्याम्पल रहेको छ। यसमा 3 पेजमा सम्पूर्ण कुराहरू लेखिएको छ। त्यसै गरी तपाईँले अर्को स्याम्पल हेर्न सक्नुहुन्छ, यो भनेको सिर्फ 1 पेजको स्याम्पल रहेको छ। यसमा एकै पन्नामा सम्पूर्ण कुराहरूलाई इन्क्लुड गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो जुन सीए फार्म रहेको छ त्यसको लेटर प्याडमा सम्पूर्ण कुराहरू लेखिएको छ। माथिपट्टि रेफरेन्स नम्बर लेखिएको छ, डेट लेखिएको छ र यहाँनिर टपिक लेखिएको छ, टु हुम इट मे कन्सर्न भनेर लेखिएको छ। र माथिपट्टि यो सर्टिफिकेट चाहिँ फलानो व्यक्तिको मुभेबल, इममुभेबल र हाम्रो एनुअल इन्कमको बारेमा फलानो एप्लिकेन्टको लागि हामीले उसको बुवा आमा को हुनुहुन्छ नातेदारमा उहाँहरूको सम्पूर्ण कुराको हामीले डिटेल लेखेका छौँ भनेर माथिपट्टि लेखिएको छ। र मुनिपट्टि हाम्रो ए नम्बरमा इममुभेबल प्रपर्टी भनेर तपाईँको जुन जुन इममुभेबल प्रपर्टी छ यानि तपाईँको जुन ल्यान्ड एन्ड बिल्डिङ रहेको छ त्यसलाई कसले भ्यालुएसन गरेको छ त्यो सम्पूर्ण कुरा लेखेर हाम्रो रकम लेखिरहेको छ। रकम भनेको तपाईँको नेपाली एमाउन्टमा पनि लेखिएको छ भने अर्को भनेको तपाईँ कुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ त्यो कन्ट्रीको इक्विभ्यालेन्ट यानि कि त्यो कन्ट्रीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ त्यो पनि लेखिएको छ। त्यसै गरी दोस्रो टपिकमा भनेको मुभेबल प्रपर्टी यानि कि तपाईँको जुन क्यास रहेको छ, बैंक लोन रहेको छ त्यसको बारेमा लेखिएको छ। र तेस्रो टपिक भनेको एनुअल इन्कम यानि कि तपाईँको बिजनेसबाट हुनेछ अथवा अन्य केबाट हुनेछ सम्पूर्ण कुरा लेखेर मुनिपट्टि टोटल एनुअल इन्कम, टोटल मुभेबल प्रपर्टी र टोटल इमुभेबल प्रपर्टीको समरी लेखिएको छ। मुनिपट्टि हाम्रो सीए को छाप रहेको छ, सिग्नेचर रहेको छ, डिजिग्नेसन रहेको छ, अर्गनाइजेसनको नाम रहेको छ, तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ यो प्रकारको रहेको छ है। अब तपाईँले हामी सीए रिपोर्टमा यहाँ तपाईँको कुनै पनि इन्फर्मेसन छ भने तपाईँले कसरी इन्क्लुड गर्न सक्नुहुन्छ त्यो कुरा देखाउनेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा तपाईँ जो एप्लिकेन्ट हुनुहुन्छ तपाईँले आफ्नो नाम दिनु पर्यो, तपाईँको फादर, मदर, ग्रान्डफादर जो हुनुहुन्छ तपाईँले जो व्यक्तिको सम्पत्ति प्रयोग गरिराख्नु भएको छ अथवा तपाईँको जो स्पोन्सर हुनुहुन्छ अथवा तपाईँले जोलाई रिलेसनमा देखाउनु भएको छ सम्पूर्णको डिटेल
डिटेल यसरी सुरुमा कोलेक्ट गरिएको हुन्छ। अनि त्यसपश्चात तपाईको मुनिपट्टिको टेबलमा यानि कि सीए टेबलमा तपाईको इममुभेबल प्रपर्टीको बारेमा यसरी लेखिएको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ है, फलानो व्यक्ति जो ओनर हुनुहुन्छ, ओनरको नाम यो रहेको छ, त्यो एड्रेस भनेको यहाँ रहेको छ अथवा लोकेसन यहाँ रहेको छ, र त्यो ल्यान्ड अथवा बिल्डिङ के रहेको छ, त्यसको प्लट नम्बर यो रहेको छ, एरिया यो रहेको छ, यसको भ्यालु यति रहेको छ, र यो भ्यालुएसन चाहिँ कसले निकालेको भनेर त्यहाँ लेखिएको हुन्छ। फलानो इन्जिनियर अथवा भ्यालुएटर अथवा कुन कन्सल्टेन्सीले निकालेको छ, कुन डेटमा निकालेको भ्यालु हो त्यो लेखिएको हुन्छ। तपाईले यसरी हेर्न सक्नुहुन्छ, जति पनि तपाईको ल्यान्ड एन्ड बिल्डिङ सम्बन्धी प्रपर्टी रहेको छ सम्पूर्णको यसरी लेखिएको हुन्छ इममुभेबल प्रपर्टीमा। र तपाईको यहाँ के पनि लेखिएको हुन्छ भन्दाखेरि को एस्टिमेटेड मार्केट भ्यालु कति रहेको छ, र तपाईको इक्विभ्यालेन्ट भ्यालु इन तपाई कुन कन्ट्री जान खोजिराख्नु भएको छ त्यो कन्ट्री अन्तर्गत तपाईको भ्यालु कति रहेको हुन्छ त्यो कुरा लेखिएको हुन्छ। तपाईले हेर्नुभयो है। र दोस्रो टपिक भनेको तपाईको मुभेबल प्रपर्टी। मुभेबल प्रपर्टीमा तपाईको सेभिङ एकाउन्टहरु रहन सक्छ, तपाईको जे रहेको छ, तपाईको कुन बैंकमा त्यो एकाउन्ट रहेको छ, तपाईको एकाउन्ट होल्डरको नाम को रहेको छ, तपाईको नाता माथि लेखिएकै हुन्छ, तपाईको अब आमा बुवा को हुनुहुन्छ त्यो लेखिएको हुन्छ, टपमा लेखिएको हुन्छ, त्यो फेरि यहाँ मेन्सन हुँदैन। र तपाईको एकाउन्ट नम्बर कुन ब्रान्चमा रहेको छ, अब यो भेरिफाई गर्न त त्यो बैंकले के दिएको हुन्छ भन्दाखेरि तपाईलाई बैंक स्टेटमेन्ट दिएको हुन सक्छ, बैंक डिस्बर्समेन्ट लेटर दिएको हुन सक्छ, जे दिएको छ नि त्यो लेटर कहिले इस्यु गरिएको थियो, त्यसमा रेफरेन्स नम्बर कुन रहेको छ, त्यसमा एमाउन्ट कति रहेको छ, तपाई कुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ, त्यसको इक्विभ्यालेन्टमा कति एमाउन्ट हुन्छ, सम्पूर्ण कुरा लेखिएको हुन्छ। तपाईले हाम्रो स्याम्पल हेर्न सक्नुहुन्छ। र तपाईको अर्को एनुअल इन्कममा तपाईको यो प्रकारले लेखिएको हुन्छ। तपाईको जे एनुअल इन्कम रहेको छ त्यसको बारेमा विस्तृत रूपमा तपाईको यो प्लटबाट एग्रिकल्चर इन्कम हुन सक्छ, यसले भेरिफाई गरेको छ, यो रेफरेन्स नम्बरमा यो लेटरमा लेखिएको छ, त्यसरी सीएले सम्पूर्ण कुरा हेरेर यो बनाएको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ है। यही प्रकारको तपाईको स्याम्पल रहेको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ तपाईले डकुमेन्ट कसरी दिनु पर्यो भन्दाखेरि तपाईले आफ्नो धनी पूर्जा अथवा ल्यान्ड ओनरशिप सर्टिफिकेट जो व्यक्ति हुनुहुन्छ सम्पूर्ण कुराको तपाईले सीएलाई प्रोभाइड गर्नु पर्यो। अर्को भनेको तपाईको बैंक सर्टिफिकेट, बैंक स्टेटमेन्ट अथवा तपाईको बैंक लोन सम्बन्धित छ भने त्यो तपाईले प्रोभाइड गर्नु पर्यो। अर्को भनेको तपाईको प्रपर्टी भ्यालुएसन रिपोर्ट, अर्को तपाईको एनुअल इन्कम भेरिफिकेसन फ्रम वार्ड अफिस, अर्को भनेको डकुमेन्ट रिलेटेड टु एग्रिकल्चर इन्कम, तपाईको इन्कम सम्बन्धी जे छ नि तपाईको त्यो डकुमेन्टहरु बुझाउनु पर्यो। सेलरी सम्बन्धी छ भने तपाईको वर्क सर्टिफिकेट, सेलरी स्लिप, तपाईको फरेन जब सम्बन्धी छ भने सेलरी सर्टिफिकेट, बैंक स्टेटमेन्ट, आइडी कार्ड, पासपोर्ट, तपाईको ल्यान्ड सम्बन्धी छ भने तपाईको ल्यान्ड रिलिज एग्रिमेन्ट फर्म, तपाईको रेन्ट सम्बन्धी छ भने रेन्टको एग्रिमेन्ट फर्म, तपाईले यसरी सम्पूर्ण कुरा बुझाउनुहुन्छ। तपाईले बुझ्नुभयो है। तपाईले सम्पूर्ण कुरा तपाईले फोटोको रूपमा अथवा तपाईले डाइरेक्टली फोटोकपीको फर्ममा तपाईले सीएलाई बुझाउनुहुन्छ। उहाँले सम्पूर्ण कुरा अध्ययन गरेर आफ्नो सीए रिपोर्ट बनाउनुहुन्छ। तपाईले बुझिसक्नु भएको छ तपाईको ओभरअल नेट वर्थको बारेमा सीए रिपोर्टमा लेखिएको हुन्छ। त्यही सम्बन्धी तपाईले डकुमेन्ट प्रेजेन्ट गर्नुहुन्छ र तपाईको सीए रिपोर्ट कम्प्लिट हुन्छ। तपाईले सीए रिपोर्टलाई आफ्नो भिजा फाइलमा राखेर तपाईले एप्लाई गर्नुहुन्छ। तपाईले बुझ्नुभयो है। र तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईको सीए रिपोर्टको लागि डकुमेन्ट भनेको यो प्रकारको रहेको हुन्छ। तपाईको यदि बैंकको स्टेटमेन्ट र तपाईको बैंक सर्टिफिकेट रहेको छ तपाईको यस्तो प्रकारको हुन सक्छ। तपाईले मुनिपट्टि प्रपर्टी भ्यालुएसन यसरी राख्न सक्नुहुन्छ। तपाईको एनुअल इन्कम तपाईको यस्तो हुन सक्छ। तपाईको रिलेसनशिप यस्तो हुन सक्छ। यसका साथसाथै तपाईको जति पनि अन्य डकुमेन्ट रहेको छ आइदर बैंक डकुमेन्ट सम्बन्धी अथवा तपाईको भ्यालुएसन सम्बन्धी अथवा तपाईको इन्कम सम्बन्धी तपाईको कुन इन्कम सोर्स रहेको छ त्यही अन्तर्गत तपाईले सम्पूर्ण डकुमेन्ट तपाईले सीएलाई प्रोभाइड गर्नुहुन्छ र सीएले सम्पूर्ण कुरालाई अध्ययन गरेर तपाईको रिपोर्ट रेडी गर्नुहुन्छ। तपाईले बुझिसक्नु भएको छ है। यदि तपाईसँग कुनै पनि एक्स्ट्रा क्वारीज रहेको छ भने तपाईले हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोलाई म समीन खतिवडा यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।